देशको पुरानो मध्येको एक सिराहा पुस्तकालयले आगामी भदौ पन्ध्रमा हुने सोह्रौँ पुस्तकालय दिवसलाई लक्षित गरी एक महिने कार्यक्रम सार्वजनिक गरेको छ सिराहा पुस्तकालयको सभा हलमा एक कार्यक्रम गरी भदौ महिनाभरि आयोजना गरिएको कार्यक्रम सार्वजनिक गरिएको हो पुस्तौ पुस्तकका लागि पुस्तकालय मूल नारा साथ मनाइने पुस्तकालय दिवसको अवसरमा सिराहा पुस्तकालयले महिनाभरि विभिन्न कार्यक्रम गर्ने जनाएको छ अन्तरपुस्तकालय सिखाइ र उपलब्धि सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सिराहा पुस्तकालयका अध्यक्ष सुरेन्द्र कुमार कामतीले एक महिने कार्यक्रम सार्वजनिक गरेका छन् जसअनुसार भदौ महिनाभरि प्रत्येक शुक्रबार हाजिरी जवाफ निबन्ध प्रतियोगिता सामुदायिक र संस्थागत विद्यालयका प्रधान अध्यापकहरूसँग संवाद कार्यक्रम गर्नेछन् यस्तै पुस्तकालय दिवसलाई विशेष मनाउने गरी सभाको आयोजना गरिने भएको छ सा। साहित्यिक लेखन क्षेत्रबाट एकजना र पत्रकारिता क्षेत्रबाट एकजना गरी दुईजनालाई नगद राशिसहित सम्मान गर्ने सार्वजनिक गरिएको छ सिराहा पुस्तकालय ऐतिहासिक भएकाले भदौ महिनालाई विशेष उत्सवको रूपमा मनाउने गरी संवाद अन्तर्क्रिया बहस जस्ता कार्यक्रमहरू पनि आयोजना गरिने सिराहा पुस्तकालयका अध्यक्ष कामितीले बताएका छन् अन्तर्क्रियामा सिराहा पुस्तकालय का उपाध्यक्ष भोगेन्द्र शाह र कोषाध्यक्ष हितेन्द्र गोहिवारले काठमाडौँमा रहेका विभिन्न पुस्तकालयको भ्रमण र त्यसबाट प्राप्त गरेको सिकाइ लगायतको विषयमा अन्तर्क्रियामा सहभागीहरूलाई जानकारी गराएका थिए